साथीहरु नमस्ते। आर्थिक वर्ष 2078-79 को लाभांश सिजन चलिराखेको छ र यसै क्रममा अपी पावरको लाभांश घोषणा भएको छ। नगद कति छ, बोनस कति छ, बजारमा यसको इम्प्याक्ट कस्तो पर्ला, लगानीकर्ता कति खुसी छन् हुनेछन्, आगामी दिनमा लगानीका सम्भावना बारे पनि हामी केही छलफल गर्नेछौँ। पहिला सुरुमा जानकारीबाटै सुरु गरौँ। गत आर्थिक वर्षको मुनाफाबाट लाभांश घोषणा गरेको छ। कम्पनी सञ्चालक समितिको आज साँझ बसेको बैठकले गत आर्थिक वर्षको मुनाफाबाट हाल कायम चुक्ता पुँजीको 7.50% बोनस सेयर र कर प्रायोजनको लागि 0.39% नगद गरी कुल 7.89% लाभांश वितरण गर्ने प्रस्ताव गरेको छ। अब कम्पनीको अहिले चाहिँ 254 चलिराखेको छ र आजको बजारमा 3.53% ले बजार बढेको छ। यसको यदि टेक्निकल चार्ट हेर्नुहुन्छ भने यसले एउटा चरम बियरिसलाई लगभग बटम लगाएको जस्तो संकेत दिएको छ। यो यसको टेक्निकल चार्ट हो र पछिल्लो जुन अहिलेको मार्केट बढेको छ, यो मार्केट चाहिँ अपीको बटमदेखि अहिलेसम्मको हाई भन्नुहुन्छ भने 27% ले मार्केट बढिसकेको छ हैन। बेलैमा किन्नेहरूले धमाधम प्रॉफिट बुक पनि गरिराखेका छन्। अब लाभांशको सन्दर्भमा चाहिँ यो कस्तो खालको हो त, यो लाभांश जुन 7.8 यसमा बोनस सेयर छ, यो कस्तो खालको लाभांश हो त भन्ने सन्दर्भमा चाहिँ यसले गत साल 11% दिएको थियो, 10% बोनस सेयर, त्योभन्दा अगाडि 9% दिएको थियो, त्योभन्दा अगाडि 5% दिएको थियो भन्ने बित्तिकै त्योभन्दा अगाडि 5, त्योभन्दा अगाडि 8 र त्योभन्दा अगाडि 5 भन्नाले औसतमा उनले औसतको रेटमा गतको 2 वर्ष तेस्रो वर्ष यो त्यो हिसाबले चाहिँ अब कमजोर हो हैन। तर औसतमा यसले दिने क्षमता अनुसार दिएको जस्तो लाग्छ र अब लगानीकर्ताहरूलाई बोनस सेयर मन पर्छ, त्यो हिसाबले अब जति दियो त्यति बोनस दियो भन्ने बित्तिकै अब डिभिडेन्डकै कारणले घट्न चाहिँ घट्दैन, तर डिभिडेन्डकै कारणले बढ्न पर्ने स्थिति पनि छैन भन्ने बित्तिकै अब ट्रेन्डले चाहिँ तय गर्ने कुराहरू भयो के। यो चाहिँ ट्रेन्डले तय गर्ने कुरा हो। यो चाहिँ अब ट्रेन्ड के हुन्छ त्यही अनुसार अगाडि बढ्नु पर्ने हुन्छ है। हामीले अब अहिले एउटा रिसेन्ट टाइममा देखिराखेका छौँ, एउटा केही वृद्धि हुने केही घट्ने, तथापि एउटा राम्रो बढीमा पनि अब राम्रो एउटा इन्डिसिजन नभनौँ, बुलिस मेन्टालिटी नै ज्यादा देखिन्छ। भोलि घट्दै आयो भने एउटा 244 भन्दा तल क्लोजिङ दिन थाल्यो भने भएको प्रॉफिट बुक या सामान्य स्टप लस गर्नुपर्ने हिसाबले अगाडि बढौँ र यसलाई इन्भ्यालिड गर्दै अगाडि बढ्यो भने किताहरू घटाउने होइन थप्नेतिर ध्यान दिन उचित हुन्छ भन्ने देखिन्छ। र डिभिडेन्डको चाहिँ न्युट्रल रेस्पोन्स रहन्छ बजारमा। यो टाइपको डिभिडेन्ड चाहिँ एकदम न्युट्रल रेस्पोन्स, बजारमा यसले पोजिटिभ पनि पार्दैन र नेगेटिभ पनि पार्दैन। हस्त यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।